स्ट्रेस र डिप्रेसनको सो, युवा र वृद्ध वृद्धाको सो, हेल्दी र अनहेल्दीको सो, रोग र उपचारको सो। यो हो कार्यक्रम द हेल्दी टक सो। All right, ladies and gentlemen, a very good evening. Namaste, शुभ सन्ध्या and सुस्वागतम द हेल्दी टक सोमा। डियर पिपल, हामी धेरै जसो प्राय जसो कुनै न कुनै रोगहरूबाट ग्रसित भइरहेका हुन्छौँ। साधारण लाग्ने रोग, दुःख दिने समस्या, स्वास्थ्य समस्या, हामी जुनसुकै बेला पनि साधारण समस्याहरूबाट जुझ्नु पर्ने अवस्था आइरहेको हुन्छ। दीर्घकालीन रोग नभए पनि सामान्यतया रुघाखोकी, ज्वरोले पिरोलिरहेको हुन्छ। मौसम परिवर्तन भएसँगै धुलो, धुवा र विभिन्न विकृतिको कारण विभिन्न रोगको शिकार पनि हामी भइरहेका हुन्छौँ। यदि हामीमा स्वस्थ जनचेतना छ भने यस्ता रोगहरूबाट हामी जोग्न सक्छौँ। मौसम परिवर्तनसँगै रुघाखोकी, ज्वरो जस्ता सामान्य रोगहरूले हामीलाई सताउने गर्दछ। साधारण लाग्ने तर साधारण उपाय अपनाउन नसक्दा टाउको दुख्ने, घाँटी दुख्ने, टन्सिल बढ्ने जस्ता समस्याहरूबाट ग्रसित हुन्छौँ। तर यस्ता समस्याको समाधान हामी डाक्टरको सल्लाह बिना नै जान्ने भएर औषधि समेत पनि सेवन गर्ने गर्दछौँ। तर जथाभावी औषधि सेवन गर्दा हामी हस्पिटलको बेड र हस्पिटलको आइसियु समेत जान बाध्य हुन्छौँ। औषधि गुणस्तरीय डाक्टर राम्रो, तर हस्पिटलको नीति नियम र सोच राम्रो भएन भने हामी स्वस्थ भएर घर फर्किन सक्छौँ कि सक्दैनौँ भन्ने विषयमा भन्न निकै नै गाह्रो हुन्छ। हस्पिटल प्रशासन, म्यानेजमेन्ट टिम र त्यहाँको सेवा सुविधा यदि सही र गुणस्तरीय छ भने एउटा बिरामी व्यक्तिलाई स्वस्थ भएर घर आउन समेत म्यानेजमेन्ट टिम र हस्पिटल प्रशासनको उति नै भूमिका हुन्छ, न त केवल डाक्टरको न त राम्रो औषधिको। वेल लेडिज एन्ड जेन्टलम्यान, फेरि पनि आज शनिबारको दिन हामी उपस्थित भइसकेका छौँ। यही समय र यही टाइममा हरेक शनिबार तपाईँहरूलाई अलिकति स्ट्रङ बनाउनको लागि, अलिकति स्वास्थ्यको विषयमा, स्वास्थ्यको क्षेत्रमा अलिकति जागरुकता जगाउनको लागि हामी हरेक एपिसोडमा अलिकति प्रयास हुन्छ र अलिकति पृथक बनाउने प्रयास हुन्छ हरेक एपिसोडलाई। आज पनि अलिकति हामी अलग किसिमको, अलग फ्राकिलो, अलिकति विषयवस्तु लिएर पनि भइसकेका छौँ। आज हाम्रो स्टुडियोमा हजुरहरूलाई थाहै होला, तपाईँहरूलाई थाहा होला, हाम्रो स्टुडियोमा, हाम्रो कार्यक्रममा एउटा डक्टर हुनुहुन्छ। हेल्थ रिलेटेड सम्बन्धी कुनै एक्सपर्टलाई बोलाएर हामी विशेष कुराकानी जोड्ने प्रयास गर्छौँ। तर आज हामी न त डक्टर हुनुहुन्छ कोही, न त कोही एक्सपर्ट हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ हेल्थ रिलेटेड अस्पतालमै हामी कुराकानी गर्छौँ भने आज एउटा अस्पतालको, एउटा हस्पिटलको प्रमुख प्रशासक हुनुहुन्छ आज हाम्रो यो हेल्दी टक सोमा। सो आजको यो पर्खाइमा, आजको यो विशेष प्रस्तुतिमा आज अलग थोरै कुराकानी अर्कै हुन्छ। आज विशेष जान्छौँ हामी डक्टर र मेडिसिन र डक्टरको लगलगै साथै हाम्रो प्रशासक यानि हाम्रो म्यानेजमेन्ट टिम, त्यो हस्पिटलको कस्तो छ, के छ, अवस्था के छ, सरसफाइ कतिको छ, त्यो हस्पिटलमा लापरवाही कतिको भइरहेछ भन्ने कुरामा आज विशेष हामी जान्ने प्रयास गरिरहेछौँ। सो आज द हेल्दी टक सोमा आज हामीसँग कुराकानी गर्नको लागि तराई हस्पिटल वीरगञ्जबाट प्रमुख प्रशासकीय आज हामीसँग हुनुहुन्छ। म्यानेजमेन्ट टिमबाट प्रमुख हुनुहुन्छ, उहाँ हुनुहुन्छ शिवशङ्कर पटेल। सबभन्दा पहिला कार्यक्रममा उहाँलाई म अनुमति माग्छु स्वागत गर्न। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ शिवशङ्कर सर? ठिकठाक सन्चै छु। आजभोलि केमा व्यस्त हुनुहुन्छ? अब स्वास्थ्य सेवासँग सम्बन्धित तपाईँ परिचयकै क्रममा भनिसक्नु भएको रहेछ। तराई हस्पिटलमा म्यानेजमेन्ट हेर्दैछु एज ए प्रमुख प्रशासकीय अधिकृतको रूपमा। सामाजिक सेवाको साथसाथ स्वास्थ्य सेवा पनि गर्दैछु। त्यसमा अब सक्दो कतिसम्म हुने हो प्रयासमा छु। स्वास्थ्य सेवातिर लागेको छु। ती तराई हस्पिटलमा अहिले व्यस्त छु। यो अलावा स्वास्थ्य क्षेत्रमा आउन अगाडि हजुरले कहाँ व्यस्त हुनुहुन्थ्यो, केमा व्यस्त हुनुहुन्थ्यो? यो मेरो लाइफको एउटा
तितो मिठो हजुर। राम्रो अनुभववाला कुरा सोध्नुभएको छ हजुरले। म आफ्नो लाइफको 39 वर्ष 7 महिना ओके। गृह प्रशासन अन्तर्गत र खास गरी जिल्ला प्रशासन कार्यालय पर्सामै बिताएछु। अब त्यसमा पनि भन्नुहुन्छ भने म अनुसन्धानतिर, अपराध अनुसन्धान, मुद्दा अनुसन्धान यसैमा हो मेरो। खास गरी मुद्दा प्रमुख भएर मैले बढी समय बिताएँ। यही पर्सा जिल्ला प्रशासन कार्यालयमा मेरो नियुक्तिदेखि रिटायरमेन्टसम्म त्यही भएको। मुद्दा फाँटमा काम गरेँ। मुद्दा फाँटमै मेरो लाइफ बितेको हो। स्टार्टिङको 7 वर्ष जति मैले सिडिओको पिए भएर बिताएँ। ओके। 32 देखि 37 38 7-8 वर्ष जति। त्यसपछि मुद्दा फाँटमै लास्टसम्म। अनि तपाईँले अलिकति कुरा जोडिहाल्नुभयो। त्यो मुद्दा फाँटको कुरा निकाल्दाखेरि कस्तो किसिमको मुद्दाहरू तपाईँले ह्यान्डल गरिरहनु भयो? अब खास गरेर सिडिओको अन्तर्गतमा आउने मुद्दा धेरै हुँदैन, 4-5 थरीका हुन्छन्। सार्वजनिक अपराध हुन्छ, हात-हतियार खर्खजना मुद्दा हुन्छ, कालोबजारी हुन्छ, अब गाउँघरमा आउने सानोतिनो झैझगडा हुन्छ, यस्तै यस्तै हुन्छ। यो सँगसँगै अब हजुरले स्वास्थ्य क्षेत्रमा लाग्नु कति भयो यो यसरी? मेरो उल्टो हो। मेरो लाइफको स्टाइल भनौँ प्रशासनतिर मेरो एउटा भनौँ न घोडाले लगाएको पट्टा जस्तो मेरो वान वे लाइफ स्टाइल बितेको छ कि। तर प्रशासन र स्वास्थ्य नै एकदम अलग क्षेत्र हो। हजुर। अनि यो मेरो लागि नौलो ठाउँ हो। त्यही बुझ्न प्रयास गरेँ। मेरो नौलो ठाउँ भए पनि मेरो मनको ठाउँ रहेछ। ओके। मेरो चरित्रले मिल्ने हजुर मेरो मनको सोच हुन्छ नि, कुनै कुनै व्यक्तिको मनको सोच। हजुर। तर त्यो नगरेको पनि हुन्छ, बाध्यतावश समय नपाएर, चान्स नभेटाएर हो। तर यो मैले चान्स भेटाएछु। ओके। बधाई छ। हजुर। यो मेरो मनको एकदम कुनामा लुकेर बसेको, गर्न नसकेको, तर गर्न खोज्ने मन भएको, समय नभ्याएको, चान्स नपाएको। र त्यो आज मैले जहाँबाट पनि जसले पनि मलाई यो चान्स दिनुभएको छ उहाँलाई म मुरी धन्यवाद दिन्छु। कति भयो जुटेको यो स्वास्थ्य क्षेत्रमा? बल्ल 3.5 महिना। 3.5 महिना। हजुर। कस्तो लागिरहेछ पहिलाको बिफोर तपाईँको लाइफस्टाइल र अहिलेको तपाईँको लाइफस्टाइल? त्यो पनि एउटा सेवा थियो मेरो लागि। म जिल्लावासीको लागि सेवा भावना, प्रशासनमा भए पनि म एउटा पर्सा जिल्लावासीलाई घर घरमा मैले आफू सक्दो कलम नभाँचिकन कानुनको मर्यादाभित्र बसेर सेवा नै पुर्याएको हो। तर त्यो सेवा र यो सेवामा धेरै फरक छ। अहिले कस्तो जमाना छ? अहिले फेसबुकको जमाना छ। सोसल मिडियामा एउटा सन्तुला पनि एउटा अस्पतालमा लगेर दियो, फेसबुकमा हाल्यो, सेवा। आज म डाइरेक्ट दिनहुँ सेवा गर्दैछु। त्यो मेरो लागि एकदम साह्रै चित्त बुझ्दो कुरा हो। किनभने अस्पतालमा प्राय दुखी भएर नि आउँछ मान्छेहरू। यो तपाईँ र हाम्रो एकदम प्रष्ट बुझाइ हो। र इमर्जेन्सीमा त प्राय भनौँ न सास अट्केकै हुन्छ, के हुन्छ, आपतकालीन हो। अनि त्यो ठाउँमा त्यसमा पनि धेरैजना आइसियुमा भर्ना भएर पनि जान्छन्। आदि हुन्छ, सिरियस अवस्था हुन्छ, परिवारहरू आत्तिएका हुन्छन्। अब त्यस्तो बेलामा एकजना कोही मान्छे गएर मिठो कुरा, त्यो पनि अस्पतालबाट रिलेटेड, उनीहरूको बुझाइमा ठुलो मान्छे हो एकदमै है। अनि मै अब जान्छु, काका नमस्ते भनिदिन्छु है, दाजु मनोबल बढिहाल्छ। अनि म त्यहाँ म चिनेको हुँदैन को हो, तर त्यो निश्चित रूपमा मलाई थाहा छ कि यो मान्छे दुखी छ। यसको साथमा आउने 2-4-10 जना पनि एकदम परेशान छन्, चिन्तित छन्। तर म गएर दाइ तपाईँ ढुक्क भएर बस्नुहोस्, म यहाँ छु, केही पनि हुन दिँदैन, केही पनि हुँदैन। जबकि मलाई थाहा छ त्यसमा त्यो विषयमा के हुन्छ मलाई पनि थाहा छैन, नलेज छैन, मलाई थाहा छैन त्यो के होला। तर एउटा म गार्जियन जस्तो त्यहाँ खडा भइदिन्छु, उभिदिन्छु र विश्वास दिलाउँछु। त्यही ठुलो कुरो नि। तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँ पैसाको चिन्ता नगर्नुहोस्, तपाईँको मान्छे छ कि छैन, म यहाँ छु, म यहाँको एउटा गार्जियन हो। म आफ्नो परिचय पनि दिँदैन, म भन्छु कि म यहाँ डक्टरहरूको पनि गार्जियन हो, अस्पतालको मात्रै होइन, म यहाँको परिवारको, यहाँ म सबको गार्जियन हो। त्यसैले पेसेन्टको पनि गार्जियन हो। तपाईँ ढुक भएर बस्नुहोस्, एउटा त ईश्वरको हातमा हुन्छ। तर मेरो अस्पतालको टिम
अति राम्रो छ, लगनशील छ, अध्ययनशील छन्, योग्य छन्, गर्छन्। तपाईँ ढुक्क भएर बस्नुहोस्। म नमस्ते पनि गर्छु, काका दाई सब भएर चाची भनिदिन्छु। कहिलेकाहीँ भोजपुरीमा पनि भन्छु, तराई क्षेत्रकै बढी आउँछन् मान्छेहरू। अनि मान्छेहरूको म हेर्छु, अनुहार पनि हेर्छु क्या। एकछिन लाग्छु उनीहरूमा ठुलोबडा मान्छे हो कोही, मलाई ठुलोबडा ठान्छन् क्या। अनि फेसमा अलिकता रिलिफ, अलिक सन्तोष पनि हेर्छु। अनि मलाई लाग्छ कि म जुन उद्देश्यले आएछु एकदम राम्रो ठाउँ छ र दैनिक सेवा पुर्याइदिन्छु म। अनि म सन्तुष्ट छु त्यहाँबाट। अनि अब अरू त इलाजको दौरानमा जे हुन्छ हुन्छ, त्यो त अब त्यो भन्न सकिँदैन। त्यस बेला अलिकता केही सहयोग गरे जस्तो पनि लाग्छ, किन एउटा गार्जियन जस्तो प्रस्तुत हुँदाखेरि त खुसी हुन्छ मनबाट। आफैले पनि ठिक लाग्छ कि फेस हेर्छु नि, फेस हेर्दाखेरि थाहा हुन्छ कि यो मान्छे अलिकता सन्तोष पाएछ। बिरामी अवस्थामा पनि एकजना कोही उभिया छ मेरो लागि भनेर त्यस्तो हुन्छ। अब कुराकानी गरिरहँदा तराई हस्पिटल वीरगञ्जकै कुराकानी गर्छु भने यहाँ भर्खरै म्यानेजमेन्ट टिमको प्रमुख हुनुभएको छ। यो शिवशङ्कर सर, यो तराई हस्पिटल वीरगञ्ज भनेको के हो, कस्तो खाले हस्पिटल हो वीरगञ्जमा, एकचोटि हामीले जानकारी गराइदिनुहोस्। तराई भन्ने बित्तिकै एउटा लुकेको शब्द हो यो, हजुर, जुन कि अहिले फेमस भएर पनि गएछ। तराई भन्दा पहिले नेपालमा तराई भन्दाखेरि खास पनि यसको वास्ता थिएन। तराई, मधेस आदि आदि के थियो, त्यो सीमित ठाउँमा उच्चारण हुन्थ्यो। हजुर, अहिले तराई भन्ने बित्तिकै मान्छेलाई नेपालमा मात्रै होइन, विश्वमा एउटा मानचित्रमा एउटा तराई शब्द भन्ने एउटा नेपालमा एउटा भेग, एउटा ठाउँ हो जसले तराई भनिन्छ र उसलाई प्रतिनिधित्व गर्छ तराई हस्पिटलले। तराई हस्पिटलमा सेवा र सुविधा भन्दाखेरि कस्तो किसिमको कुन सेवाहरू उपलब्ध छन्? मैले अहिलेसम्म आएर बुझेसम्म, हजुर, एउटा हामीसँग आँखाको सेवा हामी दिन सकेका छैन। ओके। बाँकी लगभग गाइनो, युरो, न्युरो, अब सर्जनहरू हुन्छ जुन साधारण बच्चाहरूको, यो सबै थोक छ। दाँतको, कानको, टोटली हामीसँग एक्सपर्टहरू हुनुहुन्छ। राम्रो एकदम नाम कमाएको, नामुद भनौँ नेपालमै चिनिएका डक्टरहरूको टिम छ हामीसँग। एकचोटि डक्टरहरूको लिस्ट नाम भन्न सक्नुहुन्छ? एकदम भन्न सक्छु तपाईँलाई। जस्तै हाम्रो मेडिकल सुप्रिन्टेन्डेन्ट, ओके, मेडिकल सुप्रिन्टेन्डेन्ट भने पनि हुन्छ र मालिक भने पनि, अनर पनि हो उहाँले, डाक्टर रोशन कुर्मी। उहाँ पनि आउनु भएको थियो हाम्रो कार्यक्रममा। राम्रो हजुर, उहाँ त हाम्रो गोल्ड नै हो। हाम्रो अस्पतालको मात्रै होइन, यो तराई जुन भन्छ नि, तराई, मधेस र म त भन्छु नेपालकै एउटा गोल्ड हो। यति राम्रो व्यवहार, यति राम्रो अध्ययन। ऊ मान्छे डाक्टर साहब खास गरेर भनौँ भने 24 घन्टा अध्ययनमै हो, इलाज गर्दा पनि अध्ययन। उहाँ गुगलमै पसेको हुनुहुन्छ, यहाँ मरिज छ अध्ययन गरेको हुन्छ। त्यो म सल्युट गर्छु त्यस्तो मान्छे। त्यसै गरी त्यसपछि हुनुहुन्छ हाम्रो अर्को सर्जन नै हुनुहुन्छ, उहाँको भाइ नै हुनुहुन्छ सुरज कुमार। त्यसपछि हुन्छ उमेश कुमार यादव, अर्को हुन्छ गोरख मिश्रा। यो हाम्रो 4 जना सर्जन भइहाल्यो। अब त्यसपछि आउनुहुन्छ अब बच्चाको अतीन्द्र मिश्रा, नाम प्रख्यातै नाम हो। त्यसपछि आउनुहुन्छ भने एउटा हाम्रो रुबी ठाकुर हुनुहुन्छ, लेडिज। दिपेश कुमार अर्थोको हुनुहुन्छ। दिपेश कुमारको विशेषता के हो भने, अर्थो त धेरै छ, बिरामी पनि छाप्छाप्तै छ, तर दिपेश कुमार पटेल भन्ने अर्थोको साथसाथमा प्रत्यारोपण पनि गर्नुहुन्छ। त नेपालमा मैले जानेसम्म 5 वा 7 वटा डाक्टर छ जम्मा हामीसँग उपलब्ध हुनुहुन्छ। यङ हुनुहुन्छ, जोस छ र साह्रै भलादमी, साह्रै जेन्टल हुनुहुन्छ। अब त्यसपछि परमानन्द शाह हाम्रो न्युरो डाक्टर हुनुहुन्छ। अब दिनेश कुमार शाह, नाम चलेको नामुद कानका डाक्टर हुनुहुन्छ हाम्रो। त्यसपछि गाइनोमा तरन्नुम खातिन हुनुहुन्छ। रवि कुमार शाह, अनिस अहमद युरो
न्युरोको रूपा ठाकुर हुनुहुन्छ लेडिजमा, सुभाष श्रेष्ठ, मोहम्मद राहुल अर्थोकै हुनुहुन्छ, डाक्टर सुमीर कुमार केसरी, सरोज प्रसाद देव, यो उहाँको पनि विशेषता नेपालमा सायद 5 जना होला, 5 जनामा एउटा छ नम्बर 1, 2, 3 जे पनि भन्न सक्नुहुन्छ सरोज देव। उहाँको विशेषता म तपाईँले के बताउँछु, हामी कहाँ त ट्रोमा केसहरू धेरै भइरहन्छ नि, ठक्कर लाग्यो, मुख किच्यो, दाँते झिक्यो बाहिर, सास यदि बाँकी छ भने उहाँ तपाईँको ओरिजिनल फेस बनाइदिन भन्छ डाक्टर सरोज देव। अनि त्यसपछि उहाँको असिस्टेन्टमा हुनुहुन्छ एकजना लेडिज नेहा शरण। अब त्यस्तै गरी हुन्छ हजुरको मुजब्बिर रहमान, 3 जना हाम्रो इएसजी भन्छ नि, इएसजी सेन्टर 3 जना डाक्टर हुनुहुन्छ, मुजब्बिर रहमान, वेद प्रकाश, वन्दना मौर्य 3 जना, र यो ल्याबतिर एउटा हुनुहुन्छ आनन्द कुमार चौरसिया, 4 जना भनेको 4 जनाको टिम छ। हामीसँग हरेक फ्याकल्टीमा डक्टरको विशेषज्ञहरूको, यो सब विशेषज्ञ डक्टर भन्दैछु, यो मेडिकल अफिसर मात्रै होइन, यो सब विशेषज्ञहरूको लिस्ट हो। अलमोस्ट डक्टरहरूको लिस्ट तपाईँसँग भन्नुपर्दा या फिर तपाईँको हस्पिटलमा कतिसम्म होला अलमोस्ट? डक्टर हामीसँग तपाईँलाई म भन्दाखेरि कति छ जम्मा डक्टर हाम्रो प्रशासनतिरका हामी स्टाफ एडमिनतिर 45 जना छौँ। अच्छा। त्यस्तै गरी मेडिकलतर्फ हाम्रो 36 जना डक्टर, जसमध्ये 21 जना विशेषज्ञहरू छ र 15 जना मेडिकल अफसरहरू छ। अब त्यस्तै गरी पारामेडिकलमा हजुरको 60 जना छ। अनि एक्स्ट्रा हुन्छ नि, अब जस्तै कि भनौँ न टेक्निसियनहरू 8 जना छ। भनेपछि डक्टरहरूको टिमदेखि लिएर सबैको टिम छुट्टा 182। ओके, 182वटा छ। हजुर, धेरै राम्रो। यो सबै कन्टिन्यू हुनुहुन्छ? सबै कन्टिन्यू एकदम हामीसँग। यो हामीसँग हामी तलबी भन्छौँ नि, तलब खाएर बस्ने, दैनिक 30 दिन हामी कहाँ। अहिले खास तराई हस्पिटल वीरगञ्जमा पेसेन्टको अलिकति डाटा हेर्दाखेरि कतिसम्म छ अहिलेको तुलना अहिलेको अवस्थामा? एकदम राम्रो छ। कतिसम्म छ भन्न सकिन्छ? एकदम भन्न सकिन्छ। कतिसम्म छ सोच्नुहोस्? दैनिकी अब इलाज गराउने भन्नुहुन्छ कि भर्ना हुने भन्नुहुन्छ? एकदमै जस्तै अब अपडेट तपाईँको चेकिङमा कति छ अब आएर जाने त अब सबै थोक मिलाएर मलाई लाग्छ कि 100 र 150 को बिचमा दैनिकी छ। अनि एडमिट भएको मलाई लाग्छ कि कमसेकम 30 भन्दा माथि छ। राम्रो छ, धेरै राम्रो छ। यस्तै राम्रो काम गर्दै जानुहोस् तपाईँहरू। 30 भन्दा माथि छ। 40, 50, 60 पनि हुन्छ। तर सरदरमा मैले 30 भनेको किनभने अब पेसेन्ट हो, कहिले कम हो। फेरि यो सिजन पनि अहिले म बुझ्दैछु बिस्तारै अफ सिजन अन सिजन भन्छन् क्या। यो जाडोको सिजन अफ सिजन लिँदो रहेछ बिरामीहरूको लागि, कम मान्छे बिरामी पर्छ। अब यो जुन हाम्रो चैत आउने बित्तिकै सुरु हुन्छ अरे मान्छेहरू डायरिया सारिया यताउति विभिन्न रोग हुन्छ। त्यसैले यो अफ सिजनमा पनि हाम्रो राम्रो छ। हुन्छ सुसँग सर, द हेल्दी टक सो यहाँ सम्पूर्ण हेर्दै हुनुहुन्छ। हामी एकैछिन व्यापारिक विश्रामतर्फ जान्छौँ र विश्रामपछि अनि धेरै कुरा छन्, हामीसँग रहनुहोला। द हेल्दी टक सो यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी। सोयाबिन ओइल तथा सासान ग्रुपका सर्वोत्कृष्ट उत्पादनहरू। मम्मी भोक लाग्यो। मेरो परिवारको स्वास्थ्य अहिले ममा नै छ। मामु यो पनि। साँच्चै नै तिम्रो हातमा जादु छ। र मेरो हातमा दिव्य सोयाबिन तेल। अब त मेरो बच्चा बुढालाई सधैँ भोक लाग्छ, बाबा पाक्यो? किनकि
हाम्रो घरमा हर परिकार पाक्ने गरेको छ दिव्य सोयाबिन तेलले नै। दिव्य सोयाबिन तेल अब हर घरमा मिठो बस्न छाउँछ। अन्याय, अत्याचार र भ्रष्टाचार, घुसखोरी, तस्करी र अपराध सबै सामाजिक विसङ्गति र विकृतिहरूको पर्दाफास गर्ने कार्यक्रम भण्डाफोर। म उमेश दुबेको साथमा। हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा। फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा। द हेल्दी टक सो म दिपेन्द्र चौधरी साथमा। वेल लेडिज एन्ड जेन्टलम्यान, सर्ट कमर्सियल ब्रेक फेरि पनि स्वागत छ यहाँ सम्पूर्णलाई। हेर्दै हुनुहुन्छ द हेल्दी टक सो। हेल्दी टक सोमा हामी यहाँको हेल्थ सम्बन्धी कुराकानी गरिरहेछौँ। यहाँको हेल्थको बारेमा, फिटको बारेमा, स्वास्थ्यको बारेमा विशेष रूपमा कुराकानी गर्दै आएको छौँ। पछिल्ला एपिसोडहरूमा पनि हामी निकै नै हेल्थको बारेमा कुराकानी गरिरहेछौँ। आज अलिकति फरक प्रस्तुतिको साथमा छौँ। आज हामीसँग न डक्टर हुनुहुन्छ कोही, न त कोही एक्सपर्ट हुनुहुन्छ। आज हामीसँग हुन्छ तराई हस्पिटल वीरगञ्जबाट हुनुहुन्छ उहाँ म्यानेजमेन्ट प्रमुख, उहाँ हुनुहुन्छ शिवशङ्कर पटेल। फेरि पनि स्वागत छ। धन्यवाद। सर, यो जस्तै अब तराई हस्पिटलकै कुराकानी गरिरहँदा अब सेवा सुविधाहरू भन्नुपर्दा हामी कुराकानी गर्छौँ। 182 जनाको टिम डक्टर विभिन्न पार्टहरूमा खटिरहनु भएको छ, सेवा दिइरहनु भएको छ। तपाईँले के लाग्छ, अरूहरूको गुनासो अनुसार तराई हस्पिटल अलिकति महँगो रहेछ, अलिकति खर्चिलो रहेछ, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? अब जस्तै कि म तपाईँले आफ्नो परिचय दिँदाखेरि 3.5 महिना भर्खरै यो क्षेत्रमा लाग्नु भएको छ र ठुलो जिम्मेवारीको साथ र म जुन ठाउँबाट आएछु त्यहाँ मेरो अनुसन्धान नै एउटा सेक्सन भएको नाताले यो सब विषयमा धेरै जानकारी छ मलाई। थियो पनि गुनासो आदि। तपाईँलाई म जानकारी गराउन चाहन्छु, नाम मात्रै भन्दैन म। यहाँको नामुद डक्टरहरूलाई पनि मैले कारवाही गरेको छु। ओके है, यस्तै यस्तै विषयमा अब ठगी भनौँ, गलत रिपोर्ट भयो आदि आदिमा र धेरै कुरा मलाई नजिकबाट थाहा छ। अब म आउँदाखेरि पनि म डराएर आएको, यो अस्पतालमा पनि आउँदाखेरि कि सायद यो सब विकृति त्यहाँ पनि छ कि सायद होला यो पनि। तर जब मलाई अफर आयो, तपाईँहरूले जानकारी हुनुपर्छ कि यो अस्पताल भनेको कुनै साहुको होइन, कुनै व्यापारीको पनि होइन। म जस्तै निजामतीमा आफ्नो लाइफ बिताएर एउटा रिटायरमेन्ट लाइफ बिताउँदै थिएँ, त्यस्तै गरी प्रहरीमा एसएसपीसम्मको आफ्नो लाइफ अवधि बिताएर रिटायर हुनुभएका सनन्दन प्रसाद कुर्मी उहाँको अस्पताल हो। एउटा प्रशासक क्षेत्रबाट, एउटा प्रशासक प्रहरीबाट आएको र अहिले उहाँको साथमा जुड्यो एउटा प्रशासनबाट, निजामतीबाट आएको र त्यो पनि अनुसन्धान शाखाबाट, मुद्दा शाखाबाट आएको एउटा लामो। खास गरेर म त आफूलाई पर्साको एक्सरे भन्छु क्या। एक्सरे मेसिन हुन्छ नि, ठ्याक्क तपाईँलाई हेऱ्यो, मलाई जानकारी छ यो पर्सा जिल्लाको बारेमा। म एक्सरे पनि भन्न सक्छु क्या। अब यो अहिलेको 15-16 वर्षको केटाले निकालिदिएपछि त्यो अलिक त्यहाँ मेरो आँखा पुग्दैन, किनभने म आफ्नो जागिरबाट रिटायर भएको 8 वर्ष भइसक्यो। अब 8 वर्षको बच्चा जुन त्यस बेला होला, अहिले 8 वर्षमा 16 वर्ष भयो, उनीहरूले मलाई चिन्दैनन् होला। 2-4%ले चिन्छ, किनभने म खेलकुदबाट पनि जोडेको मान्छे हो। म मार्सल आर्ट ताइक्वान्डोको प्रशिक्षक पनि हो, नेपालभरि घुमेर त्यो चेलाहरू बनाएको छु। त्यो हाम्रो अलग विषय हो। तर तराई अस्पताल भन्नेको भन्नुहुन्छ भने मलाई जुन डर थियो त्यहाँ छैन। कस्तो डर थियो तपाईँले? त्यो विकृति त्यहाँ पनि मोलाएको छ कि त्यहाँ पनि एउटा साँच्चै भन्यो भने डक्टर भनेको हाम्रो समाजमा ठुलो स्थान छ के डक्टरहरूको। हामी गौरव नै भन्छौँ नि त, डक्टर भनेको त भगवानै हो नि हाम्रो लागि। र अहिले पनि त्यो आस्था गएको छैन, तर विकृति मौलाएको छ क्या।
यो पेसामा जानी जानी भनौँ अनजानेर भनौँ कि अब केले हो विकृति त आएकै छ, तर त्यो विकृतिबाट हाम्रो तराई हस्पिटल जोग्या छ। म आफूलाई त भाग्यमानी ठान्छु कि म ठिक्क ठाउँमा आएछु। अब रहेको कुरा कति सस्तो र कति महँगो यो पनि बाहिर गुनासो छ, यो पनि आफ्नो ठाउँमा जाइ। मैले हजुरलाई 182 जनाको टिम डाक्टर छ, त्यो पनि विशेषज्ञ टिमको पनि मसँग एकदम भिड नै छ। कति होला त्यो तपाईँले थाहा छ, म एमाउन्टमा जाँदैन। त्यो त सब पेसेन्टले दिए पो त पाल्ने हुने। साउले आफ्नो जग्गा जमिन बेचेर त्यसमा अब त पक्कै हाल्ने छु भनेर पक्कै आँट गर्दैन होला। र भगवान्को कृपाले ईश्वरको कृपाले तराई चल्या छ, सबको तल पुगेको छ, राम्रो छ। त यसले कि तराईमाथि विश्वास गरेको छ मान्छेहरूले। तराईमा राम्रो डक्टर छ, त्यहाँ ठग्दैन। जस्तै ठग्दैन भन्दा यो शब्द अलिकता ठाडो हुन्छ क्या। र म आएपछि त त्यही कुरा मैले भनेको छु कि मेरो कहाँ हामी कहाँ आएको कुनै पनि पेसेन्ट यदि भर्ना गर्ने लायकको छ भने मात्रै भर्ना गर्ने। यदि चेक गरेर उसलाई 2टा औषधि लेखिदिएर ल तपाईँ जानुहोस् फेरि 7 दिन 10 दिन 15 दिनपछि आउनु होला भन्ने खालको छ भने इजिली र त्यही हुँदो रहेछ। हाम्रो डाक्टर रोशन हुनुहुन्छ, उहाँको के छ कि म प्रोफेसनल डाक्टर हुँ, म व्यापारी होइन। म व्यापारी बन्नै सक्दिनँ भनेर उहाँको एकदम कठोर छ, उद्देश्य पनि त्यही रहेछ। म प्रोफेसनल डाक्टर हो, म प्रोफेसनल व्यापारी होइन। र मेरो उद्देश्य एउटै छ, डाक्टर रोशनको भनाइ म भन्दैछु, उहाँ अनर पनि हो कि मलाई सेवा दिनु छ र मलाई इलाज गर्नु छ। र इलाज पनि कस्तो मलाई थाहा छ कि यो तराई भेगमा बस्ने प्राय मान्छे वा त कम पढे लेखेका छन् वा त गरिब छन्, र हामी कहाँ इलाज गराउने तिनीहरू मध्ये नै आउने हो। कमन यस्ता धेरै सामान्य डक्टर के अरे हस्पिटलहरूको के छ नि आफ्नो कन्ट्याक्टमा एम्बुलेन्सहरूको हुन्छ। मेरो मुखको कुरा भन्दै हुनुहुन्छ तपाईँ, प्रश्न गर्नुभयो मलाई भन्न जवाब दिन सजिलो हुन्छ क्या। किनभने यो टिभी इन्टरभ्यू हो, यो विकृति अघि मैले कुरा गरेको थिएँ, विकृति आएकै छ नि, यही सब विकृति हो। र यो विकृति मलाई डर थियो यो तराईमा पनि छ कि, किनभने प्रभावित छ यो पर्सा जिल्ला, खास गरेर त एकदम धेरै प्रभावित छ यो एम्बुलेन्स माफिया। एम्बुलेन्स माफिया जुन छ नि प्रभावित छ। र म भाग्यशाली छु कि मेरो अनर चाहे सदानन्द प्रसाद कुर्मी, चाहे हाम्रो मेडिकल सुप्रिन्टेन्डेन्ट रोशन, उहाँको अठोट के छ कि म कहाँ म माथि विश्वास गरेर आउने बिरामीलाई इलाज गर्छु, दलाल मार्फत आउनेको इलाज मसँग हुँदैन, मसँग कुनै उपाय छैन। त्यो प्रतिज्ञा उहाँहरूको यो मेरो मनको कुरा थियो, उहाँहरूले पनि त्यही भन्दै हुनुहुन्छ भने म त भाग्यशाली छु नि त। त्यसैले त यो एउटा ठुलो 3000 देखि लिएर 5000 7000 10000 को रेट छ अरे होइन, फिक्स छ अरे। मैले त यहाँसम्म पनि सुनेको छु कि कुनै रामले तराईबाट अस्पतालबाट इलाज गरेर ढुक्क भएर बडा सन्तुष्ट भएर गएको थियो। उसको गाउँमा, उसको छिमेकीमा, उसको घरमै कसैले फेरि कुनै बिरामी परेपछि एम्बुलेन्स बोलायो, भन्यो कि यसलाई तराईमा पुर्याइदिनु है, त्यहाँ राम्रो डक्टरहरूको टिम छ। तर बिचमा त एम्बुलेन्स ड्राइभरले कहाँ पुर्याइदिन्छ त कुनै श्याम कहाँ पुर्याइदिँदो रहेछ। त्यस्तो चाहिँ हुँदो रहेछ अधिकांश वीरगञ्जमा छ। यो तपाईँहरूलाई त म अनुरोध गर्छु कि तपाईँहरू यसमा तपाईँहरू चलाउनुहोस्, आँखा पुर्याउनुहोस् र कारवाहीको दायरामा ल्याउनुहोस् यस्तोलाई। किनभने इमर्जेन्सी गाडीमा आउने बित्तिकै त मान्छे धनी हुँदैन। एउटा त पीडित छ, त्यो मृत्युको सैयामा छ, त्यहाँ हिँड्ने बेला मसँग पैसा हुँदैन, त्यो हिँडेको हुन्छ। म अब आएर त हेर्दैछु, तर त्यहाँ जाने बित्तिकै त्यो एम्बुलेन्सको ड्राइभरले पुर्याउने बित्तिकै उसको 3 देखि 5 सम्म खल्तीमा आइहाल्छ। त कसले दिन्छ त? अस्पतालवालाले दिँदो होला।
सुनेको कुरा हो, दिँदो होला, त्यो पैसा कहाँबाट आउने हो त? ती बिरामीबाट न हो। जरुरी छैन त्यो बिरामीसँग पैसा छ, धनी छ, धनाट भए पनि उसको त 3000 5000 किन दिने? 3000 को औषधिले त निको भइहाल्छ होला। त यो सब विकृति डक्टरी पेसामा पनि आएछ। त्यो डक्टरले साइड नदिएको भए, लाइन नदिएको भए त्यो उसको मजाल हुन्छ कहिले ल्याउनु। र म जुन दिन आएँ तराईमा, प्रशासकीय हिसाबमा मेरो पहिलो थ्रेट यही थियो कि जनताले त के गर्ला मलाई थाहा छैन, तर मेरो आँखाको सामने मेरो कानमा पनि पुगेपछि म दिन्छु है, छोड्नेवाला छैन। अब अर्कै शब्द भनेको थिएँ, त्यसैले मात्रै भनेको क्या। हुन त पहिला पनि तपाईँले अब हजुरको लाइफ एक्सपिरियन्स सुन्दाखेरि तपाईँ पहिल्यैदेखि त्यो पुरा उसमा एक्सपिरियन्स हुनुहुन्छ होइन? र यो पेसा मेरो मनको पेसा हो। यो सामाजिक सेवा, रोगीको सेवा गर्ने मेरो मनमा जुन दबेर बसेको थियो नि, त भाग्यले म यो ठाउँमा आएछु र यो ठाउँलाई म दूषित गर्न दिन्छु त? यो मेरो मनमा, म अझ 67 वर्षको हुँदैछु, 40 वर्षको सेवाबाट अवकाश पाएर आएछु होइन। र 40 वर्ष मेरो मनमा दबेर बसेको थियो कि सामाजिक सेवा गरौँ, यस्तो प्रकारको गरौँ जुन कि दैनिक लाभ हो, मेरो हातले टच गरोस् त्यस्तोलाई। त्यो गरिरहेछु र त्यहाँ म अपराध हेर्न सक्छु, सक्दैन। जस्तै एकदमै मिडल क्लास भन्दा पनि एकदमै भनौँ न मिडल क्लासको फ्यामिली यदि तराई हस्पिटलमा पुगेको छ कुनै समस्या लिएर, अलिकति समस्या जटिलै भनौँ, त्यस्तोलाई अब एकदमै पहिला पैसा जम्मा गर्नुहोस्, त्यसपछि तपाईँको अरू कार्यहरू सुरु हुन्छ अथवा हामी डक्टरले भनिदिन्छौँ, कस्तो के छ व्यवस्था त्यस्तो एकदमै विपन्न वर्गका फ्यामिलीहरूलाई के छ? केही कुरा मैले अघि पनि सङ्केत गरेँ कि पहिला इलाज हो, त्यो बिरामी हिँड्दाखेरि त पैसा बोकेर हिँड्दैन, भए पनि बोक्न सक्दैन कि, हतारिएको हुन्छ कि, अकस्मात हिँडेको हुन्छ, पैसा छुटेको हुन्छ। र म आएपछि यो एउटा मेरो आदेश पनि हो, निर्देश पनि हो कि पहिला इलाज। अच्छा, पहिला इलाज, त्यसपछि पैसा आउँदै गर्छ। मनुष्यको यो जीवभन्दा नि पैसा ठुलो छैन। हामी पहिले जान बचाऊ र हामी पहिले जान बचाइरहेछौँ मान्छेलाई। पैसा आउँदै कति गर्छ त्यस्तो, तर त्यसमा एक दुईवटा कुरा पनि बताउँछु। हामी ठगी पनि रहेछौँ, विश्वास हुन्छ नि। जस्तै तपाईँले चेक दिनुभयो मलाई होइन, त्यो चेक अहिलेसम्म भइरहेको छैन, 2-3 यस्तो पनि छ। हेर्दाखेरि नामी गिरामी मान्छे विश्वास त गर्नु पर्यो नि। अब एउटा सेलिब्रेटीले कुनै चेक दिन्छ भने किन नलिने त? मैले त चिनेको पनि हो, मैले इज्जत गर्ने खालको पनि हो, उसले पनि मलाई इज्जत गरे होला, ओके थ्याङ्क यू, मैले चेक लिएँ। तर अहिलेसम्म चेकहरू छैन। पदमा बस्ने मान्छेहरूको पनि यो अवस्था छ क्या। अब कतातिर भने दोष कतातिर? अच्छा शिवशङ्कर सर, यो तपाईँले भर्खरै 3 महिना जुन 3.5 महिना जुन गर्नुभएको, त्यो 3 महिनाभन्दा अगाडिको सिचुएसन तराई हस्पिटल वीरगञ्ज र अहिलेको सिचुएसनमा के फरक पाउनु भएको छ तपाईँ? अब फरक के ल्याउनु भएको छ तपाईँ? म भन्दैछु, अब म आफैबाट सुरु गर्छु। म लाइफमा अहिलेसम्म बिरामी परेकै छैन, त्यसैले अस्पतालमा थोरै गएको मान्छे हो। अस्पतालको बारेमा मेरो अनुसन्धानले जति देखाएको थियो र लोकल भएको नाताले साथीभाइ त्यो जानकारी थियो क्या। तर तराई अस्पतालको बारेमा जति मलाई थाहा थिएन, डाक्टर रोशनको बारेमा थाहा थियो कि एउटा डाक्टर रोशन मेडिसिनको डाक्टर हुनुहुन्छ, साह्रै राम्रो र वीरगञ्जमा मात्र होइन, प्रदेश नम्बर 2 मा नम्बर 1, त्यो एउटा सुनेको कुरा थियो। र त्यहाँ आएपछि अब हिजो के थियो मैले आँखाले नहेरेको कुरालाई म त्यहाँ फोकस गर्न सक्दैन, तर म आएपछि धेरै कुरा नौलो कुरा भएछ। अब जस्तै त्यहाँ मोटरसाइकल राख्ने पार्किङ थिएन, पार्किङको फ्री व्यवस्था छ। पहिला त गोल थियो। मैले पनि त्यहाँ तराई हस्पिटलमा जाँदाखेरि 2-3 चोटि आफैले दिएको छु। अहिले तपाईँ आउनुहोस्, फ्री सेवा छ। अरू कुनै अस्पतालमा म यो ठुकुवा भन्छु छैन, कुरुवालाई बस्ने फ्ल्याट दिएको छु, त्यो पनि एकदम निट एन्ड क्लिन, राम्रो बाथरुम किचन सब भएको।
र त्यसपछि पनि तपाईँले खाना पकाउनलाई छुट्टै एउटा सेट बनाएको छ एकदम राम्रो फर्स्ट क्लासको छ। त्यो कुनै पनि अस्पताल विरोधमा घुमेर हेर्नु होला छैन, यो सब फ्री हो। अब त्यसमा भन्नुहुन्छ भने सुविधामा केही दिनसम्म सायद थियो, तर म आएको बेलादेखि केबिन चार्ज 1000 रुपियाँ घटाएछु। 4000 छैन, 5000 थियो पहिला होइन? तपाईँले दिनुभयो होला, कसैले भन्ने होला, आज जानु तपाईँ 4000 छ, 1000 घटाउनु भएको छ। 1000 घटाए। तपाईँ हामी कहाँ जानुहुन्छ भने एक्सरे वीरगन्जभरिमा सबभन्दा सस्तो छ। कति छ सर? 4.5 देखि लिएर 500। 4.5 देखि लिएर 500 जब अरू ठाउँमा कति छ यो तपाईँको अनुसन्धानको विषय होला, तर आज म कहाँ भइरहेछ र हामी कहाँ अरू के सुविधा छ कि ल्याबको सुविधा छ। ल्याब एकदम हाई क्वालिटीको छ र कुनै पनि रिपोर्ट हामी भन्छौँ 10 देखि लिएर 10 मिनटदेखि लिएर 2 घन्टाको बिचमा हामी दिन्छौँ। हामी कहाँ आएको बिरामीहरू बाहिर जानु पर्दैन, सबै चेक जाँच त्यही हुन्छ। सबको स्पेसलिस्टहरू हुनुहुन्छ, विशेषज्ञहरू हुनुहुन्छ र 24 घन्टा एभाइलेबल हुनुहुन्छ। त्यसैले तराई अस्पतालमा महँगो छैन। प्राइभेट हो त सरकारी भन्दा त अलि निश्चित रूपमै अलिकता महँगो भइहाल्छ, तर प्राइभेट अरूभन्दा तराई सस्तो छ, यो मेरो ठोकुवा छ। त्यहाँनिर काम गरिरहनु भएको जतै पनि सिस्टर हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ अथवा अरू स्टाफ पनि हुनुहुन्छ, उहाँहरूको बोल्ने शैली, तरिकाहरू, भाषाहरू कस्तो छ? अब हुन्छ नि धेरै, अब हुन त यो नर्मलै हो, ह्युम्यानिटी हो यो, कि अलिकति रिसमा झोकमा अलिकति प्रेसर हुन्छ त्यतिखेर बोलिन्छ, तर तराई हस्पिटल वीरगन्जको दिदीहरूको अरू स्टाफहरूको बोलीचालीको हामी चाहिँ उ गर्दाखेरि कस्तो छ? म त भन्छु तराईको मात्रै होइन, यो हरेक अस्पतालमा कार्यरत, चाहे त्यो प्रशासनतिर होस्, चाहे नर्सिङतिर होस्, चाहे डक्टर होस्, कुनै पनि स्टाफ हो, चाहे स्विपरै किन नहोस्, हामी कहाँ आउने दुखी मात्रै हो। मौज मस्ती गर्ने मान्छे आउँदै आउँदैन अस्पतालमा, दुखी भएर आउँछ, इरिटेट भएर आउँछ। हामी सेवाको लागि आइज हामी तयार छु के, अब हामी बोलाएको छु कि आऊ म सेवा दिन्छु, त झगडा गर्ने मैले ठाडो बोल्ने त मिल्दैन नि। त्यो त हाम्रो कर्तव्य हो कि मिठो बोलौँ र उसले भनेको 5 वटा शब्द सुनौँ। तर आजभोलि त्यस्तो छैन नि शिवशङ्कर सर। कुनै पनि हस्पिटलमा धेरै यस्ता गुनासोहरू आइरहेछन् कि पेसेन्टसँग बोल्ने तरिका अलिकति फरक भइहाल्छ। त्यतिखेर हस्पिटलमा जाँदाखेरि दिदीहरू बोल्ने अलिकति झर्केर बोलिदिन्छ, स्टाफहरू अलिकति थर्काएर बोलिदिन्छ, जबकि एउटा पेसेन्ट अलरेडी त्यो पीडित छ एकदम। अब तपाईँले सुरुमै भन्नुभयो कि मैले गएर नमस्कार भन्छु, सन्तावना दिन्छु, त्यो तपाईँको एकदमै राम्रो पाठ हो। तर तपाईँले जस्तो सबैजनाले गरिदिनु पर्यो, हस्पिटलका सबै पनि टिमले, तर दिदीहरू पनि म हजुरलाई 3 महिनाभन्दा यतातिर यदि जानुभएछ भने यो कुरा पक्कै पाउनु भएको छैन। हिजो म केही पनि भन्न सक्दैन, हिजो के थियो म भन्न सक्दैन, किनभने आई डोन्ट नो। तर 3 महिना पछिको जिम्मेवारी मेरो हो र मेरो लाइफ स्टाइल जे छ म त्यहाँ लागू गरेको छु र योभन्दा धेरै बाँकी चाहिँ गर्नुपर्ने, अझ पनि गर्छु। पहिला फोन उठाउँदाखेरि के भन्थ्यो मेरो स्टाफले थाहा छैन, तर हेलो हजुर नमस्ते, यो तराई हस्पिटल अहिले नमस्ते भन्नै पर्छ र भनेको छ। यो बानी लगाइदिनु भएको छ एकदम, यो मैले लगाएको सिस्टम हो र मेरो स्टाफहरूले बडो प्यारको साथमा तपाईँको टेलिफोन उठाउनुहुन्छ। एकदम खुसी लाग्यो। यो सब कुराहरू, सकारात्मक सोचहरू, सकारात्मक परिवर्तनहरू अझै गर्दै जानु होला, शुभकामना छ हाम्रो। धन्यवाद। हामी द हेल्दी टक्सको निकै नै अन्त्यतिर छौँ। जाँदा जाँदै शिवशङ्कर सरसँग अनुरोध गर्न चाहन्छु, तपाईँले केही 4-5 वटा हेल्दी टिप्स दिनु पर्यो भने कसरी दिनुहुन्छ? अबको पालो हेल्दी टिप्सको। सबभन्दा पहिला कस्तो छ कि ईश्वरले यो मनुष्यको जुन शरीर हामीलाई दिनुभएछ नि, पहिलो कुरा त आफैलाई माया गर्न मैले भन्छु। यो शरीरलाई तपाईँ पहिले आफैले माया गर्नुहोस्। त्यसको लागि दैनिकी यदि लङ लाइफ, स्वस्थ लाइफ बाँच्नु छ भने
बिहान आधा घन्टा कमसेकम यो शरीरलाई माया गरिदिनु। दुईमा कसरी माया गर्ने त? एक्सर्साइज गर्नु, योगा गर्नु, वा जवान हुनुहुन्छ भने तपाईँ जिम जानुहोस्, कुनै गेम खेल्नुहुन्छ गेम खेल्नुहोस्। फिट रहनको लागि फिट रहनको लागि पहिले माया गर्ने, दोस्रोमा एक्सर्साइज। एक्सर्साइज उमेरको हिसाबमा पनि हुन्छ। वृद्धले के गर्ने त? यो एक्सर्साइज कुनै प्रकारले गर्ने, अलिकति पसिना निकाल्नै पर्यो। तेस्रोमा तपाईँको आहार विहार, खानपिनमा पनि अहिले दूषित जमाना छ। हामी जति ब्रान्डेड खाँदैछौँ नि, ब्रान्डेड ठुलो ब्रान्डको त्यत्तिकै मिसावटवाला हो त्यो पनि बच्नु। जङ्क फुडहरू यो ठुलो ब्रान्डको हो नि, हामी बालबच्चालाई खुवाउँछौँ, हामी आफै पनि खान्छौँ। त भरसक त्यसबाट बच्नु र घरमै खानेकुरा कमसेकम घरमा बेसार, खुर्सानी, जिरा, धनियाँ यो सब कुरा आफै ल्याउनुहोस् अनि पिन्न लगाउनुहोस्। भरसक त्यो खानुहोस्। चौथो होइन। र पाँचौँमा पोजिटिभ सोच राख्नुहोस्। जहिले पनि पोजिटिभ सोच राख्नु। अरूलाई तपाईँ नराम्रो सोच्नुहुन्छ भने तपाईँ सबभन्दा पहिले त्यो नराम्रो आफैले सुन्नुहुन्छ क्या। अब जस्तै कि तपाईँ अरूलाई कुनै कुरा नराम्रो सोच्दै हुन्छ, गाली गर्दै हुनुहुन्छ, सुनेको छ कि छैन, तर तपाईँ त्यो सुन्दै हुनुहुन्छ, आफै पीडित हुनुहुन्छ क्या। त यसलाई कुन प्रकारले लिनु कि आफैलाई कसैले यहाँ प्रेक्कली थिच्यो, दुख्यो नि त, पिन्च गर्दा दुखिहाल्छ। तपाईँ अरूलाई नगर्नुहोस् प्लिज है। त्यही मेरो हुन्छ। शिवशङ्कर सर, धेरै धेरै धन्यवाद। तपाईँले थोरै समय निकालेर यति व्यस्तताको समयमा हाम्रो द हेल्दी टक सोमा आइदिनु भयो, त्यसको लागि मुरै धन्यवाद दिन चाहन्छु। कुराकानी गर्न अझै पनि मन थियो, समयको बाध्यताको कारण अब यहाँबाट हामीले बिदा माग्नुपर्छ। जाँदै तपाईँले जति पनि हाम्रो द हेल्दी टक सो हेरेर बस्नुभएको सम्पूर्ण आम महानुभावलाई, आम पेसेन्टलाई, स्वस्थ व्यक्ति, बिरामी व्यक्तिले के भन्न चाहनुहुन्छ? धन्यवाद। सबभन्दा पहिला त म माई टिभीका सम्पूर्ण परिवारहरूलाई मलाई बोलाएर आफ्नो 2 शब्द राख्न मौका दिनुभयो, उसको लागि अब हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र अघि मैले 5वटा कुरा भने, पोजिटिभ सोच राख्नुहोस्, स्वास्थ्यलाई बाँच्नुहोस्, यही हो। र यो माई टिभी उत्तरोत्तर प्रगति गर्दै जाओस्, मेरो शुभकामना छ। हुन्छ शिवशङ्कर सर, समय निकालेर आइदिनु, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। आउँदै गर्नु।